म टेक्निकल क्षेत्रको पनि स्टुडेन्ट भएकाले चाहिँ मलाई चाहिँ अब सुरुमा त हामीले प्याराग्राफ वर्ड भयो वर्डबाट चाहिँ हामीले नम्बरहरू डेटहरू चाहिँ विभिन्न क्षेत्रका डेटहरू जुन इतिहासका लोकसेवा पढ्ने विद्यार्थीलाई त अझ धेरै प्याराग्राफ हामीले पढ्नका लागि चाहिँ एकदमै इफेक्टिभ छ होइन होला जस्तो लाग्यो होइन होला उहाँले रटेर भए रट्नु भएको हो कि भन्ने एउटा चाहिँ फिल भएको थियो तर यहाँ आइसकेपछि प्रत्यक्ष देखेपछि आफैले नै गर्न थालेपछि चाहिँ होइन रहेछ यो त एकदमै यो टेक्निकको कमाल रहेछ अथवा टेक्निक हामीले प्र्याक्टिस गर्दै गइसकेपछि हाम्रो यो चाहिँ हामीलाई चाहिँ आउने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो आभास भयो तपाईँहरूले यो एउटा अपर्च्युनिटी यो हाम्रो देशको एउटा गौरव जुन विश्वमा रेकर्ड राख्नु भनेको सानोतिनो कुरा होइन र यो कुरा जुन टेक्निक अहिले हामीले यसरी पाइरहेको छौँ यो त एकदमै अपर्च्युनिटी हो यसलाई लिनुपर्छ हामीले सबैले लिनुपर्छ र उहाँहरूलाई चाहिँ म के भन्नु छु तपाईँहरू अलि हामीले त्यो जुन खाजा खान्छौँ अथवा हिँड्छौँ कुनै केही गर्न जान्छौँ बरु अलिअलि जम्मा गरेर के हुन्छ अरूसँग सपोर्ट गरेर हुन्छ सायद लिएर हुन्छ कि यो क्लास चाहिँ लिनुहोला लिइसकेपछि चाहिँ हामीले तपाईँहरूका जुन कन्फ्युजन जुन जीवनमा लागेका भोगाइहरू हुन्छन् त्यो अथवा हरेक कुरा समस्या प्रब्लम हुन्छ त्यसलाई एकदमै शान्त रूपले सहज रूपले चाहिँ यसलाई चाहिँ सल्भ गर्न सकिन्छ त्यो भएर चाहिँ तपाईँहरू लिनुहोला र यो प्लेटफर्म छ जुन प्लेटफर्मलाई चाहिँ नछुटाउनुहोला यो अपर्च्युनिटी एकदम बेस्ट छ तपाईँहरू एकदमै लिनुहोला भन्न चाहन्छु त हँसिलो मान्छे एकदमै शान्त मान्छे उहाँको त कुरै नगरौँ उहाँलाई मैले जुन कुरा सोचेको थिएँ उहाँको कहिले नेगेटिभ त कुरै सोच्ने नै भएन पोजिटिभ कुराहरू त उहाँको धेरै छन् अब मैले जे सोचेको थिएँ त्योभन्दा धेरै नै पाएको छु मैले त्यो टाइम भनेको त एकदमै इफेक्टिभ छ त्यो टाइम भनेको हामीलाई जुन सरहरूले दिनुभएको छ त्यो बाहेक अन्य कुराहरू उहाँले दिनै भएको कुराहरू जस तपाईँहरूबाट चाहिँ हामीले तपाईँले सिकेको कुराहरू अझ हामीले सिक्न पाउने मौका त्यो पनि अब आफ्ना कन्फ्युजनलाई दूर गर्ने मौका पनि एकदमै धेरै इफेक्टिभ छ तपाईँहरूले दिनुभएको यो एक्स्ट्रा टाइम त एकदमै महत्त्वपूर्ण पनि भन्छु यो क्लास यो एक्स्ट्रा टाइम पनि लिनुपर्छ जसले हाम्रा कन्फ्युजनहरूलाई नआएका कुराहरूलाई एकदमै राम्रो गर्ने गर्छ टेक्निक त सबै क्षेत्रको लागि अझ एजुकेसनल सेक्टर त्यसपछि मेडिकल क्षेत्र अनि अरू क्षेत्रहरूलाई अनि एजुकेसन किन चाहिँ बेटर छ भन्दाखेरि हामीले एजुकेसनबाटै हामीले शिक्षाबाटै हामीले सरहरू विभिन्न टिचरहरूले नै हामीलाई इन्टरेक्सन गर्दै आउनुहुन्छ उहाँबाटै हामीले शिक्षा लिइरहेको हुन्छौँ नि उहाँहरूबाट उहाँहरूले लिनु भएर उहाँहरूले त्यो चाहिँ विद्यार्थीलाई अझ त्यो कुराहरू चाहिँ विद्यार्थीलाई पनि फलो गर्न लाउनु भयो भने यो अझ त बेटर होला कि होइन जुनै सेक्टरमा जाँदा पनि एउटा एजुकेसन सेक्टरबाटै त्यही स्टार्ट हुने हो त्यो भएकाले चाहिँ मलाई लाग्छ सबै क्षेत्रकोले लिँदा अझ धेरै राम्रो बेटर हुने भइहाल्यो र सानो अझ त युवा अवस्था जुन युवा अवस्था अपरिपक्व अवस्थादेखि नै लिन थाल्यो भने जुन हामीलाई म्याच्योर बनाउनको लागि आफ्नो क्षमता बिल्डअप गर्नको लागि चाहिँ यो एकदमै इफेक्ट छ र सबै क्षेत्रको लागि नै भन्न चाहन्छु म चाहिँ